एभ्रीवन वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईहरुलाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अनि अहिले चाहिँ रात पर्ने टाइम भइसकेको छ अनि यो टाइममा चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु हैन। अनि तपाईहरु जति जना नयाँ हुनुहुन्छ यो भिडियो मन पर्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि शेयर पनि गर्नु होला। अनि अहिले चाहिँ म चाहिँ घरको सबैभन्दा टपमा आएर चाहिँ भ्लगलाई स्टार्ट गर्दैछु। अहिले चाहिँ काठमाडौँमा जाडो छ नि त अनि त्यही भएर यो चाहिँ कहिले छोड्न मिल्दैन। यसलाई नुहाउनको लागि यति साह्रो पर्यो, बल्ल बल्ल नुहाएर घाम ताप्न आएको अरे तर घाम छैन गाइजहरु। अन्त अर्काको दिँदैन त। यहाँबाट चाहिँ सिन यस्तो देखिन्छ कस्तो दामी दामी। के भयो अरे कपाल अगाडि आयो नि नक्कल पाटेर कसलाई काट्नु लाग्यो त? कस्तो देख्यो म? काली भूत दाउरी हो या दाउरी। कति भारी हात खुट्टा तपाईको? मैले तिमीले बुकाएको छु त। मेरो चाहिँ आज एकदम सिल्की सिल्की भएर हाइ ले। हामीहरु चाहिँ दिनभरि घरमा रुममा हुने भने चाहिँ उ र म मात्रै हो। जहाँ गए पनि उ र म जे गरे पनि। तर उ चाहिँ नुहाएर पनि कति छिटो मेकअप गरिसक्यो हैन। मैले चाहिँ केही नि गरेको छैन। लिपस्टिकले पनि मान्छेलाई कति उयो गर्छ थाहा छैन। दाउरी हे दाउरी किन कता अड्किँदैछ भन मुसाउरी। अब हामी टिकटक बनाउँछौँ। टिकटक इनको लैलैमा लागेर म पनि टिकटक बनाउन थाले फेरि पनि। आमा मलाई बोलाकै म काम गर्दा गर्दैको मान्छेलाई बोलाएर के आमा भनेको? दाउरी दाउरी टिकटक बनाउनु भनेर। मेरो अनुहार टिकटक बनाउने जस्तो छ? म धेरै टिकटक बनाउँछु जस्तो छ? पोटिला हो तुम त पोटिला। तिमी कोचिला किन यति पोटिला? अब फोनलाई हामी यहाँ अडेस लाग्छौँ। गीत गाउँदा एउटा गीत नानी एउटा गीत गाउ त छिटो न। बादल वर्षा गाउ त लु। लु त लु गाउ त छिटो छिटो। तिमी नाच एकजनाले गाउ लु। फुची नाच तिमी। यसलाई आउँदैन धेरै यहाँ तिम्रो साथी कति राम्रो नाच्छ। नाच्नु नजाने नाच्नु नजाने उसलाई सिकाउ नाच्न। उसलाई उसले जस्तै गर उसले जस्तै गर छिटो। ओ बिजुली कसो गर्यो त्यहाँ हेर दिदीले। ए त चाहिँ दिदी हो। ओके गाइस अहिले चाहिँ भने म तपाईहरुको सामु नयाँ रेसिपी लिएर आएको छु। त्यो रेसिपी चाहिँ के हो भनेर चाहिँ अहिले तपाईले थाहा पाइहाल्नुहुन्छ। अनि यो रेसिपी चाहिँ तपाईहरु पनि ट्राई गर्न सक्नुहुन्छ। कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। थाहा नहुनेले चाहिँ यो रेसिपी ट्राई गर्नु होला। अनि आजको रेसिपी चाहिँ तपाईहरुलाई एकदम काम लाग्ने छ। छिटो मिठो हैन चटपटा खालको बनाएर खान सक्नुहुन्छ तपाईहरु। अब म ट्राई गर्छु आजको नयाँ रेसिपीलाई। यहाँनिर चाहिँ साथीहरु मैले थुपा बोइल गर्दैछु। अनि यसलाई चाहिँ मजाले यसरी बोइल गर्नुपर्ने हुन्छ। थोरै तेल हाल्नुपर्छ। यो तेल हाल्दाखेरि चाहिँ एक अर्कामा टाँसिदैन नि त। अनि त्यही भएर मैले चाहिँ यहाँ नक्कल पार्दै चपस्टिकले चलाइरहेको छु। मलाई चपस्टिक चाहिँ चलाउन आउँदैन हैन र ट्राई गरिरहेको छु। अनि यसलाई बोइल भइसकिसकेपछि चाहिँ यसरी मैले पानीलाई तारेर रेडी बनाइराखेको छु। अनि थोरै तेल लाउँदाखेरि चाहिँ यस्तो हुन्छ क्या दामी हुन्छ टाँसिदैन। अनि चम्चीले उठाउँदाखेरि पनि मजाले उड्छ हैन। मैले चाहिँ यहाँनिर सबै थोक मोल्नु सजिलो हुन्छ भनेर चाहिँ ठुलो आरी लिएँ। अनि त्यसमा प्याज हालेँ टमाटर हालेँ। अनि यहाँनिर मसँग छ वाइवाई। यो वाइवाईलाई पनि मैले यहाँ लाउनु पर्ने हुन्छ। यसरी मजाले घुटाएर चाहिँ लाउनुपर्छ। अनि यो लगाइसकिसकेपछि यहाँभित्र भएको मसलाहरू पनि सबै यसमै युज गर्ने। किनभने मसला लाउँदा अझै धेरै टेस्ट आउँछ नि त। त्यही भएर चाहिँ सबै मसलाहरू पनि मैले यहाँ हालिदिइसकेको छु। मैले यो धुले खोर्सानीलाई पनि यसमै लगाइदिएँ। अनि यहाँनिर छोप छ थोरै। यो छोपलाई चाहिँ लाउनै पर्ने हुन्छ मिठो बास्ना र स्वादको लागि। अजिना थोरै तपाईहरुलाई जति मन पर्छ त्यति लाउनु होला। अनि मसँग चाहिँ हरियो खोर्सानी नभएकोले
गर्दाखेरि चाहिँ घरै बनाएको खोर्सानीको धुले खोर्सानीलाई चाहिँ लाउँदैछु। तपाईँहरूले चाहिँ हरियो खोर्सानी पनि लाउन सक्नुहुन्छ। त्यहाँ पछाडि चाहिँ स्वाद अनुसारको नुन लाउनुपर्छ गाइजहरू। अनि तेल चाहिँ तपाईँहरूको सामानहरू जति छ त्यो अनुसारले लाउनु पर्ने हुन्छ। मैले थोरै मात्रै लगाएँ। अनि एउटा कागतीलाई चाहिँ मैले हाफ मात्रै लगाएको छु, मलाई चाहिँ मिठो लाग्दैन धेरै अमिलो, त्यही भएर हाफ मात्रै लगाएँ। तपाईँहरूलाई मिठो लाग्छ भने तपाईँलाई मन परेसम्मको लाउन सक्नुहुन्छ कागती चाहिँ। सबै थोक लगाइसकेपछि चाहिँ यसलाई मजाले मिक्स गर्ने, मजाले चलाउने होइन। यो चाहिँ सबै मसलाहरू चाहिँ एकअर्कामा मिक्स हुनुपर्छ नि त, त्यही भएर चाहिँ सबैलाई यसरी नै मिक्स गर्ने, मजाले चम्चीले चलाउने। मसलाहरू रेडी भइसकेपछि चाहिँ तपाईँहरूले बोइल गरेर राखेको थुक्पालाई चाहिँ यसमा लगाउने। अनि यो चाहिँ हेर्दा चाहिँ यस्तो देखेको छ तर ओभर टेस्टी हुन्छ, एकदम मिठो हुन्छ क्या साथीहरू। चाहिँ खाजामा छिटो मिठो होइन, चटपटा खालको यति धेरै स्वादिलो हुन्छ। तपाईँहरूले नि एकचोटि ट्राई गर्नु होला। अब चाहिँ भने मैले यसलाई मोल्न थाल्दैछु। मैले चाहिँ हातैले मोलेको छु, तपाईँहरूले जेले मोल्दा पनि भयो, चम्चीले मोल्दा पनि भयो, हातैले मोल्दा पनि भयो। तपाईँलाई जे सजिलो लाग्छ त्यसले मोल्दिनु होला। मैले चाहिँ हातले सजिलो भएर चाहिँ मैले चाहिँ हातले मोलेको छु। तपाईँहरूले चाहिँ मैले जति मसला बनाएको छु त्यसको डबल मसला बनाएर पनि खान सक्नुहुन्छ। अब चाहिँ मैले छिटो छिटो मोलेर चाहिँ तपाईँलाई देखाउँछु है त। ल गाइजहरू, यो चाहिँ फाइनली रेडी भइसकेको छ। हेर्नु त यस्तो मिठो देखिएको छ, सबै मसलाहरू फिटिँदा कस्तो दामी देखिएको छ होइन। अब चाहिँ मैले खान लागेको छु, हेरौँ के कस्तो हुन्छ होइन। मैले खाएको रियाक्सनले पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कतिको मिठो भयो भनेर चाहिँ म खाएर देखाउँछु। अब ओके साथीहरू, यो सादेको यो थुक्पालाई चाहिँ मैले खान आँटेको छु, रेडी भइसकेको छ। गाइजहरू यसरी बनाएर तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ, दामी हुन्छ, चटपटी बनाए टाइपकै हो यो चाहिँ। यसरी बनाएर खान सक्छ। अनि यसमा चाहिँ सोया सस लाउनु भयो भने पनि हुन्छ, सोया ससको कलर राम्रो आउँछ यसमा। तर मैले चाहिँ सोया सस लगाएको छुइनँ। अब म खान्छु गाइजहरू। एकदम दामी बनेको छ अनि स्पाइसी पनि भएको छ। धेरै दिनपछि यस्तो पिरो खाएको मैले, धेरै भएको थियो पिरो नखाएको, त्यही भएर ज्यादा पिरो लागिरहेछ। मलाई चाउमिन बनाएर भन्दा यसरी मिठो लाग्छ क्या। त्यही भएर घरमा एक्लै हुँदा चाहिँ यस्तो बनाएर खाने हो क्या। पिरो तपाईँहरूलाई मनपर्छ भने अझै धेरै चाउचाउ पनि लाउन सक्नुहुन्छ। म चाउचाउ धेरै मन पर्दैन, त्यही भएर थोरै मात्रै हालेको छु, एउटा प्याकेट मात्रै हालेको। खाइसक्यो साथीहरू। यसमा थपेर खाऊ, नखाऊ, थपेर खाऊ न थुक्पा। कस्तो भिडियो सकेको छैन हुन्छ अनि धेरै नलाउने नि। कतिखेर एकछिनमा जाउँ न। आहो परेवाहरू यहाँ खाजा खानु पर्खेको, चारो खान। होला हामीलाई कागले बोलाएर नखानु छोरा छोरा गले म त। परेवा यिनीहरूलाई जहिले 4 बजी चारो दिनुपर्छ। चारो आज धेरै आएछ त। एरोप्लेन कुन हो? बुद्ध एयरलाइन्स हो कि कुन हो? अझै हिमाल देखाएको छैन। जाडो छ है? कसले भनेको?
अच्छे कति जाडो छ हौ मिस्टे मार्छ आज त्यत्रो गर्दाखेरि तिमीले चारो खुवाउनु पठाउँदैन एउटा कामबाट बच्छौ तिमी हो काग पनि छ यहाँनिर न पानी खाँदैछ यिनीहरूले पुछार किन होला केले यहाँ यस्तरी प्याक्ल्याक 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 सबैलाई यसकै नाम थाहा हुन्छ खैरे खैरे ले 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 सुत जाडो भएछ यसलाई पनि अम्बुची जिब्रोले ओ हाई गरिस् आगर है के भयो तिम्रो टिकटकको प्रब्लम सुनाउँदै टिकटक पर लाइभ काटेर यस्तो झारी झारी खिच्दाखेरि पनि लाइक आउँदैन ऐना हेर यहाँ ऐना त कस्तो छस् यहाँ हेर यहाँ तेरो अनुहार यो को हौ टोकेलाई यो को